प्रतिनिधि सभाको नयाँ कार्यकाल प्रारम्भ हुनु पूर्व नेपाली काङ्ग्रेस संसदीय दलको पहिलो बैठक आज बसेको छ। यो बैठक खास गरेर प्रतिनिधि सभाको बैठक प्रारम्भ हुनुभन्दा पहिला के महत्त्वपूर्ण जानकारीहरू दिनका लागि साथीहरूका बिचमा ती जानकारीहरू का निमित्त यो बैठक राखिएको हो। अब 25 गते प्रतिनिधि सभाको पहिलो बैठक सुरु हुँदैछ। 25 गते प्रतिनिधि सभामा के कुराहरू हुन्छ भन्ने कुराका बारेमा साथीहरूलाई जानकारी दिइयो। त्यसरी नै 26 गते माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा विश्वासको मतका निमित्त प्रस्ताव पेश गर्नुहुन्छ र 26 गतेको प्रक्रियाहरू के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराका बारेमा पनि साथीहरूका बिचमा विषयवस्तु राखिएको छ। त्यसका सँगसँगै सामान्यतया सङ्घीय संसदमा नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्ने भूमिका र त्यसका निमित्त हामीले गर्नुपर्ने तयारीका बारेमा यो बैठक डाकिएको थियो। यो बैठकमा हामीले केही निर्णयहरू गरेका छौँ र अब अर्को बैठक 26 गते जुन दिन माननीय प्रधानमन्त्रीजीले विश्वासको मतका निमित्त प्रतिनिधि सभामा प्रस्तुत पेश गर्नुहुन्छ 11 बजे 26 गतेको बैठक बस्छ। हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलको बैठक 26 गते बिहान नयाँ बानेश्वरको लोत्से हलमा हाम्रो बैठक बस्छ र त्यसै बैठकबाट हामी प्रधानमन्त्रीजीले प्रस्तुत गर्नुहुने विश्वासको मतका प्रस्तावका बारेमा निर्णय गरेर हामी बैठकमा जान्छौँ। आज किन अनिर्णित हुनुभएको तपाईँहरू? अनिर्णित भएको होइन, हाम्रो सामान्य परम्परा जुन दिन मान्य प्रधानमन्त्रीजीले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुन्छ त्यसै दिन निर्णय गर्ने हाम्रो परम्परा पनि रहिआएको छ र त्यसै दिन निर्णय गरेर हामी बैठकमा जाने भावनाले हामी त्यसै दिन निर्णय गर्छौँ। यो अनिर्णयको अवस्था होइन, त्यो त अब 26 गते बिहान छलफल गरेर हामी जे टुङ्गोमा पुग्छौँ त्यही निर्णय होइन। मैले भनिहालेँ नि, हाम्रो प्रचलन पनि छ। हाम्रो प्रचलन जुन दिन माननीय प्रधानमन्त्रीजीले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुन्छ हामी करिब करिब त्यसै दिन निर्णय गर्ने हाम्रो परम्परा। तपाईँहरू अर्को गठबन्धन बनाएर फेरि सरकार बनाउने? त्यस्तो केही पनि छैन, हामी कुनै नयाँ गठबन्धन बनाउने, अहिलेको गठबन्धन भत्काउने त्यो सब काममा लागेका छैन। ती जुन चर्चाहरू छन् ती चर्चाका पछाडि सत्यता छैन। होइन, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, सङ्घीय संसदमा नेपाली काङ्ग्रेसको भूमिकालाई प्रभावकारी, सशक्त, परिणाममुखी बनाउनका लागि त नेताको क्रियाशीलता त हुनै पऱ्यो नि। होइन, त्यो त हेर्नु, संसदीय पद्धतिमा संसदभित्र रहेका विभिन्न राजनीतिक दलका नेताहरूका बिचमा छलफल त भइरहन्छ, यो त निरन्तर हुने कुरा हो। त्यसको अर्थ कुनै नयाँ गठबन्धन बनिराख्या, अहिलेको गठबन्धन भत्काइराख्या भन्ने होइन। फेरि आवश्यकता पर्यो भने त्यो पनि हुन्छ नि। आजको बैठकको निष्कर्ष भनेको 25 गते र 26 गते प्रतिनिधि सभामा के कुरा हुन्छ त्यसका लागि साथीहरूलाई जानकारी दिने काम भयो नम्बर एक। तदनुरूप साथीहरूलाई आफ्नो तयारी गर्नका लागि भनियो दोस्रो कुरा। तेस्रो कुरा, हामीले केही निर्णयहरू गरेका छौँ, जस्तो नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा प्रतिनिधि सभामा जिताउनु भएकोमा सम्पूर्ण मतदाताका प्रति हामीले आभार व्यक्त गर्दै धन्यवाद दिएका छौँ। पार्टीका साथीहरू जसले नेपाली काङ्ग्रेसलाई यो स्थितिमा पुर्याउनका लागि, पहिलो पार्टी बनाउनका लागि भूमिका निर्वाह गर्नुभयो, साथीहरूलाई धन्यवाद दिएका छौँ। र स्थानीय तहको निर्वाचनपछि पछिल्लो समयमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको निवर्तमान सरकारका प्रति हामीले आभार व्यक्त गर्दै धन्यवाद दिएका छौँ। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त निर्वाचन आयोग, शान्ति सुरक्षाका सबै निकायहरू, कर्मचारी वर्ग र नागरिक समाज, बुद्धिजीवी, निर्वाचनमा संलग्न भएका सबैलाई हामीले धन्यवाद दिएका छौँ। सञ्चारकर्मी र सञ्चार गृहहरू जसले निर्वाचनका सन्दर्भमा व्यापक रूपले निरन्तर जनतालाई सुसूचित गर्ने काम गर्नुभएको छ, जसरी उहाँहरूले चाहिँ त काम गर्नुभएको छ, त्यसका लागि हामीले सञ्चार माध्यमका प्रति उच्च सम्मान प्रकट गरेका छौँ। र अर्को बैठक हाम्रो 26 गते बिहान बस्छ भन्ने निर्णय पनि गरेका छौँ। र यो बिचमा हाम्रो दुईजना नेताहरू संविधान सभा सदस्य र
प्रतिनिधि सभाको पूर्व सांसद दुईजना दिवंगत हुनुभएको थियो, झुलबहादुर आलेजी र माननीय मैयादेवी श्रेष्ठजी, उहाँका प्रति शोक प्रस्ताव पारित गरेका छौँ र यिनै समसामयिक निर्णयका साथ आजको बैठक समाप्त होइन मैले भने नि त प्रतिनिधि सभामा काङ्ग्रेसको भूमिकालाई यो आजको निर्णय पनि हामीले त्यो गरेका छौँ। हामी प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको भूमिकालाई सशक्त र प्रभावकारी बनाउनका लागि एकताबद्ध भएर हामी काम गर्छौँ भनेर पनि आज हामीले पारित गरेका छौँ। यानि कि सिङ्गो पार्टी एकताबद्ध एक ढिक्का भएर हामी प्रतिनिधि सभामा आफ्नो भूमिका निर्वाह गर्छौँ। अब त्यसको त 26 गते निर्णय हुन्छ।